हेलो च्यानल टु माई वेलकम। अब च्यानल टु माई वेलकम भन्नु चाहिँ मलाई आउँदैन। नमस्ते सम्पूर्णमा सबैजनामा। म एकदम आराम छु परदेशको भूमिमा। तपाईँहरू सबै मेरा घर परिवार इष्टमित्र साथीभाइ सबैजना एकदम कुशल मङ्गल हुनुहुन्छ भन्ने आशा गरेको छु। आज कोरियाको बसाइमा सुरजजीसँग भेट भयो धेरै लामो समयपछि। सुरजजी मलाई भेट्नलाई यति लामो यात्रा तय गरेर आउनुभयो, धेरै खुसी लाग्यो। अब 2 दिनको बसाइ पश्चात सुरजजीलाई छोड्नलाई मेरो घर छेउैको रुम छेउैको बस स्टेसनसम्म छोड्न जाँदैछु। यस्तै छ, बसाइ चल्दैछ कोरियामा, चिसो बढेको छ। कस्तो चल्दैछ सुरजजी तपाईँको बसाइ कोरियामा भन्नुहोस्? परदेशमा छ तर केही छैन, यतिको जाडो त पचाइन्छ हौ। केही छैन, -15 त हो, त्योभन्दा कति छ र त्यो त अब नेपालमा कति हुन्थ्यो? नेपालमा त 3 हुन्थ्यो, 2-3सम्म हुन्थ्यो। माइनस जान्थ्यो नेपालमा? फ्रिज जान्थ्यो तर फ्रिजभित्र जान्थ्यो। अब माइनसको जाडो पहिलोचोटि महसुस गर्दैछौँ कोरियामा। पहिलोचोटि लाइफमा पहिलोचोटि फ्रिज खोलेर फ्रिजको सामान चाहिँ बाहिर निकालेर बाहिर राखेर फ्रिज बन्द गरेको। अब मौसम नै यत्तिको चिसो नेपालमा त्यति महसुस गर्न पाइएको थिएन। यहाँ आएर चिसोले अलिक गाह्रो बनाइरहेको। अरू सब ठिकठाक छ, चलिरहेछ कामधन्दा। अब यो छुट्टीको दिनमा यसो हामी खुसी छौँ है, कसैले चिन्ता नलिनु ल। घुमफिर गऱ्यो, साथीभाइ भेटघाट गऱ्यो, त्यही नै हो। अब जति नै रमाइलो, जति नै सुन्दर जे भए पनि यो सहर बिरानो भन्दै नि, बिरानो सहर बिरानो देश साँच्चै बिरानो, साँच्चै बिरानो नै रहेछ। मेरो देश यति देख्नलाई यति छैन, तर योभन्दा धेरै कयौँ गुणा राम्रो सुन्दर लाग्छ मलाई, लाग्ने रहेछ। आज संयोगको दिन हो, रवि बालेनले हस्ताक्षर गरेछन्, पुरै बिहान न्युज सुन्न पाएछ है। आज चाहिँ केही होला जस्तो लागेर आज हामी एकदम खुसी भएको छौँ, खुसी मुद्रामा। हेरौँ अबको 50 वर्षभित्र हामी कोरिया जस्तो हाम्रो नेपाल हुन्छ कि। एकदम खुसी मुद्रामा आज देशमा पनि केही ल हुन्छ है। अब हजारौँ परदेशीहरू छिट्टै आफ्नो देश फर्केर परिवारको साथमा खुसी साथ बस्न पाउने छन् भन्ने कुराले एकदम मन खुसी भएर आज हामी एकदम खुसी छौँ भनौँ न। वास्तवमा बिल्कुल तरिकाले अब पुराना यो टाउके साउके भन्ने के राजनीतिक दलका नेताहरू अब के विस्थापन होइन, विस्थापनै भइल छ, विस्थापित भएर नयाँ जोश जाँगर सहित नया युवा एकदम उन्होंने वक्त बदल दी, तकदीर बदल दी, जज्बा बदल दी। ओ भाई मैं बता नहीं सकता। मेरो हात गल्यो, यसलाई पज हानिदिनु। ठ्याक्कै त्यो मेन धारको राजनीतिबाट ठ्याक्क सिफ्ट भएर ठ्याक्कै यतातिर आइपुगिरहेको अहिले राजनीति त होइन। अहिले त उतातिर छैन कोही पनि। कडा राजनीति भन्ने चिज चाहिँ अब देशमा जसले ठाउँ पाएनन् मतलब भएन, तर देशले ठाउँ पाउनु पर्यो त्यो कुर्सीमा। अरू जसले ठाउँ पाएनन्, अब त्यो कोही अब प्रधानमन्त्री पद पाइएन भनेर समाइदिउँ हुन्छ। रुँदै हिँड्नेहरू पनि छन्, देशकै लागि हो त। तर अब कुर्सीमै बसेर काम गर्न पर्छ भन्ने पनि छैन जस्तो लाग्छ। अब त्यति धेरै बुझेको मान्छे होइन राजनीति, बुझिआएको त्यति धेरै नै। अब मेरो ठाडो भाषामा भन्दाखेरि कुर्सीमै चाहिन्छ भन्ने पनि छैन। अब कुर्सीभन्दा बाहिर बसेर पनि गर्न सकिन्छ। हिजो एउटा समाचार देखियो होइन, जहाँ चाहिँ अखिल त्रिपाठीले एकजना सरकारी कर्मचारीले चाहिँ राजीनामा पत्र बुझाउँदै गरेको भिडियो हेर्न पाइयो होइन। अखिल त्रिपाठीको भिडियो पनि गण्डकी छड्केमा त्यहाँ चाहिँ के रहेछ भने चाहिँ उसले आन्तरिक भ्रष्टाचार भ्रष्टाचार भएर त्यो सरकारी कार्यालयभित्र
यो म सहन सक्दिनँ, देख्न सक्दिनँ, म यस्तो ठाउँ बस्दिनँ भनेर मलाई यसबाट अलग गर्नुहोस्, अलग हुन दिनुहोस् भनेर राजीनामा बुझाएर हिँडिदियो। त्यस्तो थियो, अब हिजो त्यस्तो थियो, आज यस्तो भयो। राम्रो मान्छे छन् है देशमा हरेक बिस्तारै, ठाउँबाट प्रत्येक ठाउँमा हामी जस्तो समर्थनै छौँ है भन्ने होइन। हामीले त एकदम भोटर आइडी सक्षम। बनायौँ, तर ब्याड लक यसपालि हामीले अनलाइन भोटिङ हाल्न पाउँदैनौँ होइन। ब्याड लक भन्नुपर्छ होइन, पाउनुपर्छ भन्ने कुरो हो, तर नपाइने भयो। नपाइने भयो। अब अर्को चुनावमा चाहिँ पक्कै विदेशमै बसेर ट्याक्क इलेक्ट्रोनिक भोट टक्क त्यस्तो चाहिँ अवश्य आउला। यस्तै छ होइन। अब यही नै हो आजलाई होइन त। ल जहाँ रहनुहोस्, बस स्वस्थ मस्त व्यस्त रहनुहोस्, या खुसी रहनुहोस्। हामी पनि खुसी भएको नाटक गर्दैछौँ परदेशमा। ल हाम्रो त्यति धेरै खुसी त छैनौँ। अब घर परिवार देश सारा संसार छोडेर आएछौँ। यी दुईजना हो, परिवार संसार जे भने पनि। अब यसो बेला मौकामा साथीभाइहरू भेटघाट हुन्छ, त्यति नै हो। अब काम परदेशमा मेरो मात्रै होइन, लाखौँ नेपालीहरूको, हाम्रो मात्रै होइन, लाखौँ नेपालीको पीडा यही नै हो न चाहिँ। जस खुसी छौँ भनेर भन्नु पऱ्यो। खुसी छौँ, सब ठिकठाक छौँ, स्वस्थ मस्त व्यस्त रहनुहोस्, जहाँ रहनुहोस्। ल यही हो। अब लाइक सेयर सब्सक्राइब सब हान्नु पऱ्यो है। ड्याङ्की ड्याङ हानेर 1K पुर्याउनु पऱ्यो है। ल ल त्यो चाहिँ अब तपाईँलाई मन लाग्छ भने हान्नुहोस्। मन लाग्छ भने होइन, हान्नै पऱ्यो। भिडियो हेरेपछि हान्नु परेन, पऱ्यो। ओके ल, ओके, बाई। बाई।